धन्यवाद। कान्तिपुरले आयोजना गरेको इकोनोमिक समिट 2024 कार्यक्रमका आयोजक साथीहरू, सहकर्मी, राजनीतिक दलका नेता साथीहरू, निजी क्षेत्रको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू, गभर्नरज्यू लगायत उपस्थित सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, सन्ध्याकालीन अभिवादन। एउटा महत्त्वपूर्ण कार्यभार कान्तिपुरले पुरा गरेको छ भन्ने लाग्छ। गत वर्ष उहाँहरूले ऊर्जासित सम्बन्धित आर्थिक विषय उठान गर्नुभएको थियो। यो वर्ष समग्र अर्थतन्त्रलाई मलाई खुसी लागेको छ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र कार्यक्रम दिउँसोदेखि सुरु भएर अब अन्तिम चरणमा आइपुग्दा यो सफल पनि भएको छ। यहाँ भएका छलफल र विभिन्न चरणका होल निष्कर्षहरूले हाम्रो देशको अर्थतन्त्रलाई अझ सबलीकरण गर्न, अझ समृद्ध गर्न, अझ सही बाटोतिर लैजान चाहिँ यसले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास छ। म त्यसको लागि धन्यवाद भन्न चाहन्छु। सँगसँगै यो अर्थतन्त्रको आधारभूत आवश्यकता या समस्या के हुन् भन्नेमा र अनि राजनीतिक दलको प्रतिबद्धता राखिएको छ। यो बडो जायज छ, किनकि राजनीति सबै नीतिको माउ नीति हो। कस्तो राजनीतिले कस्तो बाटो लिन्छ भन्ने कुराले अरू कुराको निर्धारण गर्छ। त्यो मध्ये महत्त्वपूर्ण चाहिँ राजनीतिको फेरि अर्थतन्त्र आधार हो। आधार नभइकन राजनीतिको उपरि संरचनाले मात्रै फेरि समाजको, देशको उन्नति प्रगति हुन्न। त्यसैले अर्थतन्त्र आधार, राजनीति त्यसको उपरि संरचना, त्यसलाई जोडेर राख्नुभएको छ। बडो सान्दर्भिक छ भन्ने लाग्छ। अब हामी अर्थतन्त्रका कुरा गर्दै गर्दा म फेरि पुरै नकारात्मक सोच राख्दिनँ। हामीले लामो समय, झन्नै 7 दशक चाहिँ नेपालको राजनीतिक सामाजिक परिवर्तनको आन्दोलनमा खर्च्यौँ र जसले आर्थिक विकास अगाडि बढ्न सकेन। हाम्रा दुई सम्पन्न देशहरू र हामी राणा शासनबाट मुक्त हुने र ती देशहरू स्वतन्त्र हुने सँगसँगै जस्तो थियो। अहिले ती दुईटा विश्वका आर्थिक हिसाबले एकदम शक्ति सम्पन्न राष्ट्र छन् हाम्रा दुवै। हामी आज अर्थतन्त्रको विकास कसरी हुन्छ भन्ने बहसमा छौँ। अहिले हामीलाई अब राजनीतिलाई स्थिर र स्थायित्व कसरी दिने र आर्थिक सामाजिक विकास कसरी गर्ने, यो राष्ट्रको पनि एजेन्डा हो, हामी राजनीतिक दलहरूको पनि एजेन्डा हो र अर्थतन्त्रसित सम्बद्ध राख्ने, चाहे व्यवसायी हुनुहोस् चाहे उद्योगी हुनुहोस्, यो सबैको हाम्रो साझा सवाल हो भन्ने लाग्छ। तर राजनीति सबैको राज्य सबैको अभिभावक, राज्य चलाउने राजनीतिक दल अथवा उनीहरूको नेतृत्व भएका कारणले यहाँ प्रतिबद्धता खोज्नु भएको छ। मलाई सही लाग्छ। हामी भने जस्तो नकारात्मक त छैनौँ, किनकि विश्वले भोगेको कोभिड, हामीले एकचोटि समग्रमा र अहिले पनि यो वर्ष पनि हामीले प्राकृतिक विपदका रूपमा भूकम्प जस्ता प्रकोप पनि भोग्यौँ। त्यसका बावजुद पनि फेरि हाम्रो आर्थिक सामाजिक विकासका ले एउटा गति लिएको छ, अलिक प्रगति पनि गरेको छ। 1 वर्ष 1.5 वर्ष अगाडि श्रीलङ्काको प्रसङ्ग उठाएर नेपाल श्रीलङ्का हुन्छका भाष्यहरू हाम्रो नेपाली समाजमा, नेपालको अर्थराजनीतिक जगतमा नि थियो। तर हामी त्यस्तो भएनौँ। तर फेरि त्यसो नहुनुमा का बीचका पनि आधार छन्। हाम्रो जुन ढङ्गले, हाम्रो आधारभूत ढङ्गले आर्थिक विकासको स्रोत हो, साधन हो, जहाँ करोडौँ जनता जोडिन्छन्, कृषिको विकास अहिले अलि त्यो निरुत्साहित जस्तो अनि मित्र घनश्यामजीले राखेर पनि जानुभयो। कृषिको मेरो सहमति छ कि अहिले त्यसको कृषिप्रति आकर्षण छैन। हाम्रो युवा र उत्पादक शक्ति वैदेशिक रोजगारमा जाने
अनि त्यताबाट पठाएको रेमिटेन्सलाई चाहिँ हामीले अहिले वैदेशिक मुद्राको सञ्चिति अथवा आर्थिक विकासको आधार भन्छौँ। त्यो चाहिँ अहिले तत्कालको आवश्यकता त्यसले पुरा गरेको छ। तर कुनै पनि देश रेमिटेन्सबाट त्यो देशको आर्थिक विकास हुन्न। हामीले आधारभूत हिसाबले हाम्रो उर्वरा जमिन, मेहनती जनता, जलस्रोतको प्रचुर सम्भावना, हाम्रो कृषि आधारभूत कुरा हो। कृषिमा आत्मनिर्भर हुने कुरा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पाटो बन्नुपर्छ र हामीले अर्थतन्त्र अथवा निजी क्षेत्र भन्दा बित्तिकै त्यो बाहेकबाट सोच्न सक्दैनौँ। त्यतापट्टि केन्यातिरबाट एभोकाडो लिएर बिक्री गर्ने, अस्ट्रेलियातिर दाल लिएर बिक्री गरेर अनि हामीले व्यवसायी भनेर त्यो दायित्वबाट हामी हुन्न। हामीले हाम्रै देशको कृषि उत्पादनमा के भूमिका राज्यले के नीति बनाइदिने, के संरचनाहरू तयार गरिदिने र अनि निजी क्षेत्रको लगानीको संरक्षण र सम्वर्धन गरिदिने, कृषिमा पनि निजी क्षेत्र लाग्नुपर्छ भन्ने मेरो मान्यता छ। राज्य त्यसमा लाग्ने हो र त्यसको उत्पादन र त्यसको लागत पाउने कुराको सुनिश्चितता राज्यका तिनै तह, अहिले हामी सङ्घीयतामा छौँ, तिनै तहको भूमिकालाई राज्यले निर्धारण गर्दा कृषि हाम्रो निम्ति झन्डै 3 खरबभन्दा बढीको हामी आयात गर्छौँ। त्यो मात्रै रोकेर अनि हाम्रा जनताका हातमा त्यो 3 खरब 4 खरब रुपियाँ हामीले हाम्रो नेपाली जनताका हातमा, किसानका हातमा पुर्याउन सक्यौँ भने हाम्रो देशको समृद्धिको एउटा आधार बन्छ। त्यसैले कृषिप्रति जुन रङको अरुचि छ, पढे लेखेकाले गर्नुहुन्न, नयाँ पुस्ताले गर्नुहुन्न, अनि निजी क्षेत्रको लगानी पनि त्यति सामान ल्यायो सामान बेच्यो छिटो जसरी हुन्छ त्यतातिर अलि कम रुचि जस्तो अथवा अरू पनि केही समस्या होलान्, तर कृषिलाई जोड दिउँ भन्ने मेरो अर्को आग्रह छ। दोस्रो चाहिँ हामीलाई प्रकृति दिएको जलस्रोतै हो। हामी जलस्रोतै, मैले पोहोर साल श्रीलङ्काको कुरा उठ्थ्यो बजारमा, मैले हुँदै हुन्न श्रीलङ्का। हामी त ऊर्जामा त हामी आत्मनिर्भर हुन सक्छौँ। अहिले अझै त्यसका पुरा पूर्वाधारका संरचना बनेका छैनन्। त्यसरी समग्र ऊर्जामा हामीले जलविद्युत खर्च गर्न सकेका छैनौँ। तर हामीलाई चाहिने बराबरको हामी उत्पादन गरेका छौँ। बर्खामा बढी भएको बेच्ने प्रक्रिया थालनी गरेका छौँ। विद्युत पनि दीर्घकालमा बेच्ने कुरो होइन। आम नेपालीको क्रय शक्ति र जीवनस्तर बढ्दै जाँदा हाम्रो जलविद्युत हामीलाई नपुग्ने बेला आउँछ र हामीले वैकल्पिक स्रोत समेत खोज्ने बेला आउँछ। तर अहिलेका निम्ति ऊर्जा हाम्रो अर्को महत्त्वपूर्ण पाटो हो र यसमा राज्यको पनि छ र निजी क्षेत्रले सबभन्दा बढी योगदान गरेको क्षेत्र पनि जलविद्युतको उत्पादन हो र आज हामी 3500 मेगावाट विद्युत गर्न सक्ने भएको छौँ। हाम्रो समग्र जलविद्युतको क्षमता उपभोग गर्ने कुरा र फेरि आर्थिक हिसाबले पनि व्यवसाय हिसाबले त्यस्तो क्षेत्र हो ऊर्जा अथवा जलविद्युत, जहाँ लगानी गरेपछि घाटा नहुने, बिक्री नहुने समस्या छैन, ग्यारेन्टी छ। राज्य सरकारको निकायले त्यसको खरिद गर्छ। त्यसैले जलविद्युतमा अलिक बढी लगानी गरौँ। र तेस्रो चाहिँ पूर्वका साथीहरूले भने चाहिँ हाम्रो पर्यटन हो। हाम्रो प्राकृतिक, सांस्कृतिक, धार्मिक सबै प्रकारले 365 दिन पर्यटन व्यवसाय चल्छ। ज्यादै मौलाएको कोभिडको बिचमा अलि खुम्चेको अर्थतन्त्र पर्यटन व्यवसाय अहिले फेरि मौलाउँदैछ र यो निरन्तर ढङ्गले अगाडि जान सक्छ। त्यसका निम्ति आधारभूत पूर्वाधार पुर्याउने कुरा राज्यले गर्ने र निजी क्षेत्रको लगानीबाट अगाडि बढ्ने व्यवसाय हो। यो 3टा कुरालाई बडो योजनाबद्ध ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने आर्थिक विकास पनि हुन्छ, रोजगारीको सृष्टि पनि हुन्छ र समृद्धितिर पनि देश जान्छ। यो मान्यता राख्छौँ हामी। त्यसपछि समस्या छैनन् भन्ने कुरा होइन, हामी कहाँ समस्या छन्। अब समस्या एउटा राजनीतिक स्थिरताको, हामीले 50औं वर्ष आन्दोलन गरेर देशलाई जनताको मालिक आफै जनता हुने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो। अवसर र अधिकारबाट वञ्चित भएको तबकाले चाहिँ समानुपातिक समावेशीबाट प्रतिनिधित्व गर्न पाउने व्यवस्थाको निर्धारण गर्यौँ। यद्यपि त्यसले अझ पूर्णता पाउनुपर्छ। त्यसो हुँदा पनि अझै फेरि राजनीतिक स्थिरता हुन्न कि भन्ने तरलताका सङ्केतहरू तपाईँ हामीले देखेका छौँ। त्यसैले
हामीले एकचोटि शासकीय स्वरूप र निर्वाचन प्रणालीबारे चाहिँ हामीले कहीँ एक ठाउँबाट राजनीतिक स्थिरताका निम्ति चाहिँ पहल गर्नैपर्छ। यो देशमा राजनीतिक स्थिरता भएन, अस्थिरता र तरलता मात्रै भयो भने आर्थिक विकासका कुरा चाहिँ त्यति सम्भव हुन्न जो हामीले विगतमा भोगिसकेका छौँ। त्यसैले पहिलो त हामीलाई राजनीतिक स्थिरता चाहिएको छ। दोस्रो सुशासन। सुशासनका निश्चितै रूपमा त्यसको नियमन गर्ने, अनुगमन गर्ने, आवश्यकतामा कारबाही गर्ने राज्यको काम हो। तर फेरि यो चाहिँ बडो आम तलसम्म मिसिएको विषय जस्तो लाग्छ मलाई। गाउँ समाजतिर हामी यसो गयौँ भने कुनै भ्रष्टाचारी, कुनै तस्कर, कुनै कालाबजारी गयो, ठुलो जग्गा, ठुलो घर, ठुलो गाडी, अनि यताउता गऱ्यो भने हाम्रो समाजले गएर नमस्कार भन्ने, युवाहरू क्लब भन्दै, महिलाहरू समूह भन्दै, अरू आदि टोल सुधार भन्दै जाने सोच र संस्कार चाहिँ हाम्रो ग्रासरुट लेभलसम्म छ। अब यसमा निश्चय पनि राजनीति र राज्य सञ्चालन गर्ने मान्छेहरू पनि होलान्। सबै मान्छे फेरि भ्रष्ट छैनन् र सबै 100% मान्छे शुद्ध पनि छैनन्। घटनाहरूले देखाएको कुरा छ। त्यसैले सुशासन एउटा महत्त्वपूर्ण पाटो हो। र अहिले झन् सङ्घीयताको 3 तहको सरकार हुँदा यसो समाचार पढ्यो, कहिले एउटा पालिकाको, कहिले एउटा उसको गर्दै आउने कुराले चाहिँ हामीलाई चाहिँ एउटा ठुलो चुनौती बनेको छ। र यसलाई एउटा जनस्तरबाट, एउटा राज्य संयन्त्रबाट र एउटा सचेत नागरिकहरूबाट हामीले त्यसका विरुद्धको जनमत तयार पार्ने कुरा र त्यसलाई चाहिँ नकारात्मक ढङ्गले त्यसलाई स्थापित गर्ने कुरामा हामी जानैपर्छ भन्ने लाग्छ। अर्को अहिले एउटा समस्या कस्तो पनि बनिराखेको छ भने हाम्रो समाज अलिक बढी नकारात्मकवादी भएको छ। अलिक बढी नकारात्मक, त्यो मिडियातिर पनि यता कता हुने, सोसियल नेटवर्क चाहिँ त्यो ढङ्गले जाने र यो यहाँ के भएको कुरा देख्दै नदेख्ने, केही भएको छैन, यो देशमा केही हुन्न, यो देशमा बस्न लायक छैन भन्ने ढङ्गको जस्तो परिभाषित जुन ढङ्गले गर्न खोजिएको छ, यसमा चाहिँ यसलाई चाहिँ सकारात्मकता बदल्नुपर्छ। सकारात्मक सोच भएका नागरिक नहुँदासम्म कुनै पनि देशको उन्नति प्रगति हुन्न। त्यसैले एउटा त्यो। अर्को चाहिँ अहिले नेपालमा जे परिवर्तन भएको छ त्यो सोसियल मिडियामा गालीगारी जतिको गरेर भएको होइन। सबै हामी साथी छौँ। हामीभन्दा अघिल्लो पुस्तादेखि हामीसम्म लागेर भएको परिवर्तन, त्यसको मूल्यबोध छैन। यही कान्तिपुर हो, मलाई थाहा छ। एउटा समाचार लेखे बापत यसका सम्पादकीय र समाचारका टिम नै गिरफ्तार भएर जानुपर्ने, समाचार सेन्सरसिप गर्ने, बोल्न नपाउने निरङ्कुश तन्त्र, अहिलेको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता सहितका सबै मौलिक अधिकारहरू, दर्जनौँ मौलिक अधिकार प्राप्त भएको कुराको मूल्यबोध अलि छैन। त्यसैले हामीले अलि बढी एउटा देशभक्तिको र एउटा नागरिक कर्तव्यको बोध गराउनु पर्ने पनि एउटा आवश्यकता छ। यी सबै कुल योगमा जोड्यौँ भने देशको आर्थिक विकास हुन्छ। आर्थिक विकासका हाम्रो संविधानले पनि तय गरेको, हामी सबैले मानेको, हामी दल पार्टी हामी सबैले आर्थिक विकासका 3 मुख्य आधार भन्यौँ हामीले। एउटा राज्य हो, एउटा निजी क्षेत्र हो, एउटा सहकारी हो। यति बेला विवादमा छ सहकारी, सङ्कटमा छन् निक्षेपकर्ताहरू। तर पनि फेरि अहिले त्यो समस्या आयो भनेर आफै सहकारी र सहकारी आन्दोलन गलत छैन। त्यसैले यो 3टा खम्बा, 3 पिलरीय नीति हामीले जसलाई भनेका छौँ, त्यसको सही ढङ्गले समायोजन र कार्यान्वयन गरेर मात्रै देशको आर्थिक विकास हुन्छ। र हामीलाई थाहा छ राज्यले नीति बनाइदिने, पूर्वाधार तयार पारिदिने, संरक्षण गर्ने र बढीभन्दा बढी निजी क्षेत्रले लगानी गर्ने र त्यस्तो लगानी जो उत्पादनमूलक होस् र जसले यहाँका नागरिकलाई रोजगार दियोस्, त्यो प्रकारको उद्योग व्यवसाय गर्ने कुरालाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र त्यसले मात्र देशमा सम्पन्नता ल्याउँछ। हामी सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिलाई मूल मन्त्र बनाएर अघि बढ्ने अहिलेको आवश्यकता छ। त्यही आवश्यकतालाई आत्मसातीकरण गर्न हाम्रो पार्टी र व्यक्तिगत हिसाबले म पनि तयार भएको प्रतिबद्धता
यहाँहरूका सामु राख्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।